शुभकामनाका बलिय शब्दहरू आवश्यक हुन सक्छन् जो आज हामी जसलाई सुन्न चाहन्छौँ उहाँका सुन्ने। म केवल एक कबीर महात्मा कबीरको एक बाणीलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। मलाई अत्यन्तै यसले बार बार प्रेरणा दिन्छ। यसमा भन्नुभएको छ उहाँले ठाउँमा, बुढना खोजना मै चला बुरा नमिला कुदी, जब मै आफ्नो दिल देखा सबसे बुरा सुनी। अर्थात् कहाँ कहाँ कसले गर्न नहुने काम गरेका रहेछन् भनेर म यत्रतत्र भौतरी नपुगेँ, तर यस्ता कुकृत्य गर्ने कोही पनि भेटिन। पछि यसो भइदिएर आफ्नै हृदयमा भुत्लिन थाल्दा त मभन्दा निचार्ने नेत्र कसैलाई पनि पाइनँ। ठिक मलाई आज त्यस्तै अनुभव हुन्छ। संसारमा अनुभव गर्नुपर्ने कुरा अनगिन्ती छ। त्यसमध्ये पनि ब्रह्मज्ञानको माध्यमबाट आत्मतत्त्वको बोध गरेर अन्तरात्मा, विज्ञान आत्मा, साँच्चै आत्मा हुँदै परमात्माको अनुभव गराउने मानव जीवनको सार्थकता हुन जान्छ। त्यही भावना हामी सबैमा भगवतीको कृपा रहोस्। आउँदै गरेको विजय दशमीले हामीलाई साधना भएर आत्मादेखि परमात्मासम्मको यात्रा निरन्तर अगाडि बढिरहोस्। यही कामनाका साथ यी बाणीहरूका पनि यही विश्वास दिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। धन्यवाद आदरणीय गुरुज्यू। अब हामी पक्कै पनि विशेष अतिथिजीको मुखारविन्दबाट केही सुन्न एकदमै आतुर छौँ। यही क्रममा नवदुर्गा साधना एवं योगको महत्त्व तथा विजयादशमीको शुभ अवसरमा आशीष वचन तथा शुभकामना मन्तव्य राखिदिनको लागि आजका विशेष अतिथिज्यू प्रोफेसर डाक्टर दामोदर गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसका यो कार्यक्रमलाई मार्गदर्शन गरेर सम्पूर्ण मानव कल्याणका निमित्त जुन विशिष्ट योगदान गर्नुभयो उहाँ युवा विद्वान डाक्टर कृष्ण शरणज्यू र सञ्चालिका गुरुआमा कृष्णज्यू, त्यसपछि अरू सबै उपस्थित योग प्रेमी भगवत भक्तहरू, भगवानका भक्त नभइकन योगप्रति पनि रुचि हुँदैन, उहाँहरूप्रति म हार्दिक नमन, सर्वप्रथम सादर नमन, हार्दिक नमन गर्न चाहन्छु। र अब कुनै पनि कुरा प्रारम्भ गर्दा गुरु वन्दना गर्ने हाम्रो परम्परा छ र वेद उपनिषदका वाणीहरू पनि उच्चारण गर्न सकिन्छ। र म सोही क्रममा म केही आफूले अनुभव गरेका कुराहरू थोरै छोटकरीमा राख्न चाहन्छु। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणि नमोऽस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्तिसमन्विते भयव्यस्त्राहिनो देवी दुर्गे देवी नमोऽस्तुते। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सबै भक्तजनहरूमा, योग प्रेमी भक्तजनहरूमा पुनः हार्दिक नमन गर्दै शुभकामनाका 2 शब्द म प्रस्तुत गर्न चाहन्छु। आदरणीय योग गुरुहरू, योग साधक साधिकाहरू र उपस्थित सबै विद्वद्वर्ग, भजन शिरोमणि, यहाँ भजन पनि प्रस्तुत भयो अत्यन्त सुन्दर, र भजन पनि वैष्णव सदस्यज्यूबाट प्रस्तुत भयो र पद्म पुराणमा वैष्णवहरूको यसरी प्रशंसा गरिएको छ। ए कण्ठ लग्न तुलसी नलिनाक्ष माला, ए बाहुमूल परिचिन्नित शङ्ख चक्र, ए बाललाट पटले लसदूर्ध पुण्ड, ते वैष्णवा भुवनमा सुपवित्रयन्ती। वैष्णवहरूले सबैलाई पवित्र पार्दछन् भनिएको छ। हाम्रा योग गुरु डाक्टर कृष्ण शरण, उहाँको अब यो शिक्षा शैक्षिक क्षेत्रको नाम चाहिँ डाक्टर टिपी धमला, तर यो दीक्षा लिइसकेपछिको नाम कृष्ण शरण, गुरु कृष्ण शरण ज्यूलाई म फेरि उहाँलाई फेरि म नमन गर्दै उहाँले जुन योगदान गर्नुभयो त्यसको हार्दिक प्रशंसा गर्न चाहन्छु। र अब यो विजयादशमी 2077 र विजयादशमीका साथै शुभ दीपावली, छठ पर्व, त्यसपछि नेपाल सम्वत, अझ पहिले नेपाल सम्वत आउँछ, नेपाल सम्वत, छठ र अन्य सम्पूर्ण नेपालमा बस्ने विभिन्न समुदायहरूका चाडपर्वहरू, ठुला ठुला चाडपर्वहरू सबको संस्मरण गर्दै यी सबै विजयादशमी लगायत सम्पूर्ण हाम्रा चाडपर्वहरूले हामीलाई शक्ति दिउन् र नवदुर्गा भवानीले हामीलाई यस्तो शक्ति दिनुहोस् जसको कारणबाट यो हामीलाई जताततैबाट विश्वलाई नै समष्टिमा विश्वलाई नै आक्रान्त पारिरहेको महामारी कोभिड-19, जसलाई हामीले कोरोना भन्छौँ, कोभिड-19 पनि भन्छौँ, र यसबाट हामीले छिटोभन्दा छिटो छुटकारा पूर्ण रूपमा पाउन त कठिन छ, तर पनि यससँग हामीलाई लड्न सक्ने शक्ति दिनुहोस् नवदुर्गा भवानीले भन्ने कामना गर्दै यहाँ उपस्थित सम्पूर्ण विद्वान योग गुरु र सम्पूर्ण विद्वान साधक साधिकाहरू र भजन का नायकहरू, भजन प्रस्तुत गर्नुहुने विद्वानहरू, मित्रहरू सबैमा म यो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यो विजयादशमी पश्चात हामीले यो कोरोना महामारीबाट कि शान्ति पाउनेछौँ भन्ने आशा पनि म गर्दछु। भगवतीका पाउमा म बिन्ती गर्दछु, म चाहिँ शरण पर्दछु सबैको कल्याण होस् भनेर। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। हजुर, अहिले मैले यति नै यो शुभकामनाको शब्द मात्रै भन्ने हो कि भनेर मैले यति भने? यो निरन्तर हो कि फेरि बीचमा केही छ कि? बीचमा केही कार्यक्रम छ कि? मैले जिज्ञासा राखेँ। अरू 1-2टा प्रस्तुति छ छुटेको भने त्यो गरेर गर्ने कि यसलाई निरन्तर लैजाउँ? अनुमति मागे। हजुर, ल अब मैले यो हाम्रा राष्ट्रदेव पशुपतिनाथ र पशुपतिनाथको अब भजन त यहाँले प्रस्तुत गरिहाल्नुभयो। मैले खालि पशुपतिनाथको एउटा मात्र धुन मात्रै, नमः शिवाय भन्ने धुन मात्रै मैले पनि अलिकति एकदम 1-2 मिनटमा यो बजाउँछु र त्यसपछि म सुरु गर्छु।
हजुर अब यो सङ्गीत भनेको गजब छ, मलाई पनि यसले लोभ्याएको छ। यो चाहिँ नि एक्चुअली म त त्यस्तो जान्ने मान्छे त होइन, एकदम विज्ञ सङ्गीतको विशेष अनुभव प्राप्त व्यक्तिले विद्वानले यहाँ प्रस्तुत गर्नुभयो। तर मलाई पनि अहिले यो अवकाश प्राप्त जीवनपछि यसमा बडा रुचि बढिराखेको छ र केही जानी नजानी दिनमा केही समय केही मिनट मैले खर्चिने गर्दछु र त्यही निरन्तर अभ्यासको यो उपज हो। अब यो शुभकामना पश्चात प्रस्तुति गर्ने मेरो क्रम आएको छ र मलाई यहाँहरूले यद्यपि म योग गुरु त होइन, तर योगप्रति रुचि त छ। योगप्रति रुचि नहुने त को होला र मैले यसो सामान्य रूपमा हेर्दा भूगोल र जनसङ्ख्या विषय को विद्यार्थी, यी विषयहरूमा चट्टान पढ्ने, जनसङ्ख्या गणना गर्ने यस्ता विषयहरू पेसाको हिसाबले शुष्क, सामान्य रूपमा हेर्दा यी त शुष्क प्रकृतिका विषय जस्तो लाग्छ मान्छेलाई। तर फेरि त्यो महत्त्व त हरेक विषयको हुन्छ। तर पनि मैले फेरि अर्को एउटा छुट्टै लुकी छिपी बाल्यावस्थादेखि नै मेरो पिताजी पनि वैष्णव, निम्बार्क वैष्णव, वृन्दावनमा बसेर भागवत पढ्नुभएको, सङ्गीत पनि अलिकति कीर्तनमा पनि रुचि राख्नुभएको। त्यसैले उहाँसँग मैले भागवत पनि पढ्ने मौका पाएँ र गीता भागवतको अध्ययन गरेँ र यो बाल्यावस्थादेखि नै व्रतबन्ध भइसकेपछि गीता भागवत नित्य निरन्तर पढ्दै आएको हुनाले, रुचि भएको हुनाले भागवतमा जानी नजानी 5-6 पल्ट सप्ताह वाचन पनि गर्ने शुभ अवसर प्राप्त भयो। र अहिले मलाई कसैले सोच्यो भने प्रोफेसर गेवाली तँलाई सबभन्दा रुचि लाग्ने विषय के हो भन्दा मैले नढाँटिकन भन्नुपर्दा मलाई सबभन्दा रुचिका विषयहरू रोज्ने हो भने 1 नम्बरमा श्रीमद् भगवद् गीता, श्रीमद् भागवत महापुराण र त्यसपछि फेरि आफ्नो विषयप्रति अन्याय गर्न खोजेको चाहिँ होइन नि। फेरि आफ्नो विषयमा पनि 10-12वटा पुस्तक त लेखेकै हो, अब अनुसन्धान पनि गरेकै हो। तर यो पराविद्या र अपराविद्याको तुलना हुनै सक्दैन। जान्न हामीले सबै जान्नु पर्दछ, तर पराविद्याको तुलनामा अपराविद्याको स्थान गौण हुन जान्छ। यो मैले अनुभव गरेको छु। उपनिषद पढ्दा जति आनन्द आउँछ, गीता पढ्दा जति आनन्द आउँछ, भागवत पढ्दा जति आनन्द आउँछ, अरू विषय पढ्दा त्यति आनन्द आउँदैन। यो मेरो आफ्नो अनुभव हो। र अझै यसमा सङ्गीतको धुन पनि मिलाउने हो भने त आहा, त्यो त विचित्र। त्यसको त वर्णन कसरी गर्ने? सङ्गीत मिलाउँदा त अब भगवान् श्रीकृष्णले वंशी बजाउँदा, मुरली बजाउँदा त्यो ब्रह्मनाद, त्यसमा सम्पूर्ण जड चेतन सबै स्तब्ध हुन्थे भने अब त्यसको त कुरै नगरौँ। सङ्गीतमा मिलाउन सकियो भने त त्यो अलौकिक आनन्द हुन्छ। तर अब बुढेसकाल लागिसक्यो, त्यो त सम्भव छैन होला। तैपनि अलिअलि जानी नजानी प्रयास गरौँ, बाँचुन्जेल आनन्द ल्याउँ भन्ने उसमा लागेको छु म। र अब यहाँ सबभन्दा पहिले हामीले जे कार्य गर्दा पनि गुरु वन्दनाबाट सुरु गर्छौँ। गुरु वन्दनाको केही श्लोक, खास गरिकन यो मन्त्र जुन छ यो शुक रहस्योपनिषदमा छ। शुक रहस्योपनिषद पनि अत्यन्त महत्त्वपूर्ण छ र यसमा चाहिँ नि ब्रह्मानन्दमको हेर्नुभयो भने ब्रह्मानन्दको सट्टा नित्यानन्दम भनेको छ। कुरो एउटै हो, कहीँ ब्रह्मानन्द पनि भन्ने गरिन्छ। ठिक छ। अब यहाँ मलाई आज शुभकामना व्यक्त गर्ने क्रममा केही योगका कुराहरू पनि, अलिकति साधनाका कुराहरू पनि गर्ने भनेर हाम्रा योग विशेषज्ञ डाक्टर साहबले, कृष्ण शरण गुरुले मलाई यो आदेश दिनुभएको छ र म जानी नजानी केही यहाँहरूसँग सिक्ने मौका पाएको छु मैले। किनभने सिकाइ भनेको जीवन त चलिरहने, जीवन पर्यन्त चलिरहने प्रक्रिया हो। लर्निङ इज अ लाइफ लङ प्रोसेस भन्छ। मैले पनि केही सिक्दैछु, त्यो सिक्ने मौका पाएको छु भनेर म खुसी भएको छु। र सर्वप्रथम म आयोजकलाई, योगधारा र यसका परिवारलाई, मलाई यसरी चाहिँ नि म केही नजानेको मानिस, योगको विशेषज्ञ पनि नभएको यस्तो मानिसलाई यहाँहरूले विशिष्ट अतिथि भनेर जुन मलाई एउटा अनर दिनुभयो, सम्मान दिनुभयो, यसप्रति म सर्वप्रथम हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब मैले हेरेको आफ्नो दृष्टिकोण, मैले
बुझेअनुसार मैले जे जति बुझेको छु त्यसरी हेर्दा यो साधना भनेको कुरा के रहेछ भनेदेखि कुनै विशेष लक्ष्य प्राप्तिका निमित्त गरिरहने निरन्तर गरिरहने अभ्यास। जहाँसम्म मैले बुझेअनुसार कुनै लक्ष्य प्राप्तिका निमित्त। अब त्यो लक्ष्य प्राप्ति गर्ने विभिन्न सोचाइ हुन्छ मानिसको। कसैले डाक्टर बन्न चाहलान्, डाक्टर बन्न चाहनेले चिकित्सा विज्ञानको अध्ययन नित्य निरन्तर गर्नु पर्यो, त्यसकै साधनामा लाग्नु पर्यो। कसैले व्याकरण पढ्न चाहलान्, व्याकरण पढ्न चाहनेले व्याकरणकै कौमुदी, सिद्धान्त कौमुदी, लघु कौमुदी, मध्य कौमुदी र अन्य व्याकरण ग्रन्थहरूको अध्ययन गर्नु पर्यो। त्यसपछि त्यस्तै तरिकाले अब साहित्य पढ्नेले त्यही किसिमको साधना गर्नु पर्यो, सङ्गीत पढ्नेले त्यही किसिमको साधना गर्नु पर्यो। र खास गरिकन हामीले यो अपरा विद्याका क्षेत्रभन्दा पनि पराविद्याका क्षेत्रतिर साधना भनिसकेपछि यहाँ यसलाई पराविद्यासँग सम्बन्धित गराउनुपर्छ भन्ने मलाई लाग्दछ। पराविद्या, विद्या दुई किसिमका हुन्छन्, एउटा पराविद्या अर्को अपराविद्या। पराविद्या भनेको, अपराविद्या भनेको अब व्याकरण, वेद, विभिन्न शास्त्रहरू जुन चाहिँ ज्ञानका निमित्त हामीले पढ्दछौँ, अर्थात् त्यो भौतिक सुख प्राप्तिका निमित्त। फेरि वेद पनि अब खालि यो काम नलाग्ने विषयको रूपमा लेस गुरु दाइले भन्नुभयो भने त्यो अन्यथा नहोस्। त्यो भनेको के भने जसले भौतिक सुख सुविधा प्राप्त गर्नका लागि, आफ्नो ऐश्वर्य प्राप्त गर्नका निमित्त, जीविकोपार्जनका निमित्त जे जति विद्या पढिन्छ तिनलाई अब यो ऋषिमुनिहरूले अपराविद्या भनेर राखे। र अरू जुन ज्ञान मोक्ष प्राप्तिका निमित्त, मोक्षका निमित्त जुन पढिने विद्या हुन्, विद्याका क्षेत्र हुन्, ती विद्यालाई चाहिँ पराविद्या भनेर वर्गीकरण गरियो। अथवा त्यसलाई चाहिँ ईशोपनिषदमा फेरि विद्या र अविद्या पनि भन्ने गरिन्छ। ईशोपनिषद जुन वेदको शुक्ल यजुर्वेदको 40औँ अध्याय हो, त्यसमा चाहिँ नि 18वटा मन्त्र छन्, तर अत्यन्त त्यसको सन्देश अति नै महत्त्वपूर्ण भएको हुनाले त्यसलाई छुट्टै उपनिषदको रूपमा पनि विकसित गरिएको छ। र पहिलो उपनिषदले खास गरिकन त्यहाँ अहिले आधुनिक विज्ञानसँग सम्बन्धित गराउँदाखेरि त्यसले चाहिँ कस्तो सन्देश दिएको छ त भन्दाखेरि यो म्यानेजमेन्टको कुरा को गरेको छ त्यहाँ। अर्थात् दिगो विकासको कुरो गरेको छ। सस्टेनेबल डेभलपमेन्ट भन्छ इङ्ग्लिसमा टर्म। जस्तो पहिलो मन्त्रमा हामीले के पाउँछौँ, ईशावास्यमिदं सर्वं यत्किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गिर्द कशिषि ध्वनं। हेर यो संसार ईश्वरले व्याप्त छ, यत्र तत्र जे जति पदार्थ छन् यहाँ सबैमा ईश्वर व्याप्त छ। त्यसैले हे जीव हो, हे मनुष्य, तिमीले जे जति उपयोग गर्दछौ त्यसलाई त्यागपूर्वक गर। ठिक्क तिमीलाई चाहिने मात्रै गरी गर। किन भन्दा त्यो धन तिम्रो होइन, त्यो त अरूलाई पनि चाहिन्छ र अरूको धनमा तिमीले लोभ नगर है। त्यागपूर्वक बाँच, राम्रो कर्म गरेर सत्कर्म गरेर बाँच भन्ने उपदेश त्यसले दिएको छ, त्यस्तो सन्देश दिएको छ। त्यसैले त्यसलाई उपनिषदमा आकारको दृष्टिले अत्यन्त सानो, लघु आकारको दृष्टिले सानो हुँदाहुँदै पनि त्यसलाई चाहिँ नि उपनिषदहरूमा शीर्षस्थ स्थान दिएको छ। पहिले ईशोपनिषदकै नाम आउँछ। जस्तो हामीले उपनिषद त धेरै छन्, 250 भन्दा पनि बढी भएको पत्ता लागेको छ। तर 108 प्रामाणिक उपनिषद छन्, त्यसमा पनि 10वटा जति 10-11वटा विशेष चर्चामा छन्। र त्यसमा 10वटा उपनिषदमा जगद्गुरु आदि जगद्गुरु शङ्कराचार्यले भाष्य लेख्नु भएको छ। भाष्य लेखिएका उपनिषदको नाम लिँदाखेरि पनि पहिले ईश उपनिषद, ईशावास्य उपनिषद नै आउँछ। ईश, केन, कठ, प्रश्न, मुण्डक, माण्डुक्य यसरी उपनिषदहरू आउँछन्। जे होस् त्यो सन्देश छ। त्यसैले उपनिषद भनेका ब्रह्मविद्या हुन्। र अब यहाँ साधना के हो भन्ने कुरा गर्दा हामीले कुनै पनि लक्ष्य प्राप्तिका निमित्त त भन्छौँ, तर यहाँ हामीले लक्ष्य प्राप्ति पनि आध्यात्मिक पक्षको लक्ष्य प्राप्ति, आध्यात्मिक लक्ष्य प्राप्तिका निमित्त आध्यात्मिक अभ्यास गर्ने कार्यलाई हामीले साधनाभित्र लिन सक्छौँ। र अब यहाँ हाम्रो योग विषय भएको हुनाले हामीले योग सम्बन्धी साधनासँग विशेष चर्चा गर्नुपर्ने हुन्छ। योग सम्बन्धी साधनालाई योगसँग जोड्नुपर्ने हुन्छ। र अब योग के हो भन्ने कुरा त सबै अब गुरुले, डाक्टर साहबले पहिलेदेखि नै
चर्चा गर्दै गर्दै आउनुभएको छ। मैले त चाहिँ त्यसको चर्चा गर्नुपर्ने कुरो भएन र मैले खालि भगवद् गीतालाई योगशास्त्रका रूपमा अलिकति प्रसङ्ग जोड्न चाहन्छु। र भगवद् गीता योगशास्त्र मानिन्छ, किनभने भगवद् गीताको अध्ययन गरिसकेपछि पहिलो सुरु हुन्छ धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किम कुरुवत सञ्जय। यसरी सुरु भयो। त्यसपछि पहिलो 18 अध्याय छन् भगवद् गीतामा, 700 श्लोक छन् र यो सम्पूर्ण उपनिषदहरूको सार हो। योग शास्त्र भएको हुनाले मैले यो गीतामा फोकस गर्न खोजेँ आजको प्रस्तुतिकरणमा, किनभने समय थोरै हुन्छ, धेरै त कुरा कभर गर्न सकिँदैन। भागवतको पनि अलिकति थोरै प्रसङ्ग जोड्न भ्यायो भने समयले जोडौँला। अब श्रीमद् भगवद् गीता 700 श्लोक, 18 अध्याय योगशास्त्र। किनभने हरेक अध्यायको अन्तमा जस्तै यदि श्रीमद् भगवद् गीतासु उपनिषत्सु ब्रह्म विद्यायाम, ब्रह्म विद्याको अङ्ग यो प्रस्थानत्रयी मध्ये एक, प्रस्थानत्रयी मध्ये एक। प्रस्थानत्रयी भनेको अब यो वेदान्त अथवा त्यसलाई ब्रह्मसूत्र पनि भनिन्छ, गीता र उपनिषद, यिनलाई प्रस्थानत्रयी भनिन्छ। 3 किसिमका मार्गहरू। कसैले उपनिषदको माध्यमबाट अघि बढ्न खोज्छन्, पार हुन खोज्छन्, कसैले गीताको अध्ययन गरेर अघि जान खोज्छन्, कसैले वेदान्त अर्थात् ब्रह्मसूत्रको अध्ययन गरेर अघि जान खोज्छन्। यी प्रस्थानत्रयी छन् भनिन्छ यिनलाई। र अनि अब यो अन्तिममा के भनेको छ भने इति श्रीमद् भगवद् गीतासु उपनिषत्सु ब्रह्म विद्यायाम योगशास्त्रे, ब्रह्म विद्या हो यो, योगशास्त्र हो। श्री कृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोध्याय भनेर अर्जुन विषाद योगबाट सुरु भयो। यस्तै तरिकाले अध्ययन गर्दै जाँदा यहाँ साङ्ख्य योग पनि छ, ज्ञान योग, भक्ति योग, कर्म योग, साङ्ख्य योग, मोक्ष सन्यास योग, कर्म सन्यास योग, विभूति योग सबै छ। तर पनि 18 अध्यायमा 18 योग छन् र 18 अध्यायमा 18 योग छन्। तर विशेष गरिकन गीता को अलिकति एनालिटिकल क्रिटिकल एनालिसिस गर्ने भने गीताका 18 अध्यायहरूलाई हामीले 3 समूहमा विभाजन गर्न सक्दछौँ। 1 देखि 6 सम्मका अध्यायहरू कर्मयोगसँग सम्बन्धित छन् र त्यसपछि 7 देखि 12 सम्मका अध्यायहरू भक्ति योगसँग सम्बन्धित छन् र 13 देखि 18 सम्मका अध्यायहरू ज्ञान योगसँग सम्बन्धित छन्। यसरी कर्म, भक्ति र ज्ञान 18 अध्यायमा 18 योग हुँदाहुँदै पनि प्रमुखता, प्राधान्यता 3 योगको रहेको छ, कर्मयोग, भक्ति योग र ज्ञान योग। त अब यो तिनटैमा फेरि डोमिनेन्स के को छ त, प्रधानता के को छ त भन्ने कुरो गर्ने हो भने कृष्ण जस्तो जगद्गुरु, गुरुका रूपमा नरनारायणकै अवतारका रूपमा प्रकट भएका भगवान् श्रीकृष्ण र अर्जुन नर, भगवान् श्रीकृष्ण नारायण। अब नारायणले गुरुको रूपमा उपदेश गर्नुभएको छ, नर अर्जुनले शिष्यको रूपमा भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले गुरु शिष्यको बिचमा सम्बन्ध छ र यसरी कुरा गर्ने हो भने यो गुरु शिष्यको संवादको रूपमा रहेको जुन डिस्कोर्स छ, यो संवाद छ, चर्चा छ, यो चाहिँ धर्म युद्धका निमित्त कर्म गर्न डराएर पछि हट्न लागेका अर्जुनलाई भगवान् श्रीकृष्णले गुरुका रूपमा उपदेश गरेर कन्भिन्स गरेर महाभारतको युद्ध लड्न तत्पर गराउनु भएको। अर्थात् कर्मबाट डराएर भाग्न लागेको व्यक्तिलाई फेरि सम्झाउँदै कन्भिन्स गर्दै मेथोडोलोजी चेन्ज गरेर कसरी हुन्छ, यसरी हुन्छ कि उसरी हुन्छ कि संवाद गर्दै गएर त्यो अध्ययन विधि, अध्यापन विधि भनौँ न, अध्यापन विधि भन्नु पर्यो होइन, त्यो विधि, इन्स्ट्रक्सन, शिक्षण विधि परिवर्तन गर्दै गएर अन्तिममा कन्भिन्स गराउनु भयो र अनि त्यसपछि चाहिँ नि अन्तिममा के अरे कचिदेत श्रुतं पार्थ त्वयैकाग्रेण चेतसा कचिद ज्ञान सम्मोह प्रनष्टस्ते धनञ्जय। यसरी सोध्नुहुन्छ र अनि त्यो भइसकेपछि अर्जुन चाहिँ नि सबै कुरा गुह्य कुरा बताइसकेपछि अर्जुनलाई लास्टमा आत्मविश्वास
बढ्यो र स्थितप्रज्ञ हुनुभयो अर्जुन। त्यसपछि कृष्ण अर्जुन चाहिँ आफ्नो कर्म गर्नका निमित्त तत्पर हुनुभयो र यसरी चाहिँ कृष्णले जगद्गुरु कृष्णले गुरुका रूपमा अर्जुन जस्ता शिष्यलाई उपदेश गर्नुभएको यो गीतामा सबै अध्यायमा योगहरू छन् र योगहरूको मध्ये कुन योगको प्रधानता छ भन्ने कुरा गर्ने हो भने कर्मयोग प्रधान छ भन्नुपर्ने हुन्छ। फेरि अरू योग छैनन् भनेको होइन, तर एउटा योगलाई मात्रै लिने हो भने गीताले कर्म गर्न सिकाउँछ भन्नुपर्ने हुन्छ हामीले, मलाई त्यस्तो लाग्छ। अब योग गुरुहरूले के भन्नुहुन्छ र अब यसरी योगका कुराहरू ठाउँ ठाउँमा यत्र तत्र सर्वत्र छन् भगवद् गीतामा र कहीँ के भनेको छ भनेदेखि योग कर्मसु कौशलम भनेको छ। यो चौथो के अरे दोस्रो अध्यायमा साङ्ख्य योगको चर्चा छ। विशेष गरिकन सुरु हुन्छ स्थित अर्जुनले सोध्छन् स्थित प्रज्ञ सेका भाषा समाधिस्थस्य केशव स्थितधि किम प्रभासेत किम आसीत ब्रजेत किम। स्थित प्रज्ञ भएको व्यक्तिको लक्षण के हो हे कृष्ण भनेर सोधिसकेपछि त्यसपछि भगवान् श्रीकृष्णले स्थित प्रज्ञ भएका व्यक्तिका लक्षणहरू बताउँदै जाने क्रममा अब त्यो चाहिँ साङ्ख्य योगको चर्चा हुन्छ। त्यहाँ दोस्रो अध्याय साङ्ख्य योगसँग सम्बन्धित छ। यसैमा अब योग कर्मसु कौशलम समत्वम योग उच्यते भनेर योगलाई सूत्रात्मक रूपमा प्रस्तुत गरेको हामीले पाउँछौँ। अब जस्तै योग कर्मसु कौशलम भनेर 50औं श्लोकमा दोस्रो अध्यायको 50औं श्लोकमा चर्चा गरिएको छ र अब कुनै पनि कर्ममा पूर्ण स्किल पुरै सिपको विकास गरेर त्यसलाई पूर्ण रूपले प्रतिपादन गर्ने कार्यलाई नै योग भनेर भनियो। त्यसकारण योगले त खालि चाहिँ योग भन्दा हामीले योगी भन्दाखेरि जोगी भन्ने जस्तो पनि प्राय नबुझेका मान्छेले सम्झिन्छन्। अहिले त हुन त योग त सबैले बुझिसके, किनभने स्वास्थ्य बिग्रिँदै गएको कारणले गर्दा हामी धेरै जसो भौतिकवादी भएर हिँड्यौँ, त्यसैले सबै मान्छेको स्वास्थ्य बिग्रिँदै गइसकेपछि सबैलाई चेतना आयो र ठुला ठुला गुरुहरूले अब हाम्रो नेपालमा पनि धेरै गुरुहरू हुनुहुन्छ र भारतमा पनि अलि ठुलो जनसङ्ख्या विशाल जनसङ्ख्या भएको राष्ट्र भएको कारणले गर्दा रामदेव गुरु, श्री रविशङ्करज्यू जस्ता गुरु सद्गुरुहरू हुनुहुन्छ। अर्को फेरि उहाँको इङ्ग्लिसमा पनि प्रेजेन्टेसन गर्ने त्यस्तै कमान्ड छ र उहाँहरूले पनि अथक प्रयास गर्नुभयो र सबको प्रयासले यो आर्यावर्त का सबै गुरुहरूको प्रयासले गर्दाखेरि विशेषतः अगुवाई त भारतले भूमिका खेल्यो, मान्नु पर्यो। त्यो भूमिका खेलेको कुरालाई योगलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याइयो र संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय योग दिवस भनेर पनि मनाउन बाध्य भयो र यसरी अहिले योगले विश्वभरि योगले चाहिँ नि यात्रा गरिरहेको छ र यो आर्यावर्त हाम्रो चाहिँ योगका निमित्त महत्त्वपूर्ण गुरुको भूमिका निभाइरहेको छ। यो आर्यावर्तले, नेपाल भारतले, यो हाम्रो लागि निकै गौरवको कुरा हो। र अब यो श्रीमद् भगवद् गीतामा जताततै यत्र तत्र सर्वत्र योगका कुराहरू आउँछन् र मैले अघि पनि निवेदन गरेँ हजुरहरूलाई 18 अध्यायमा 18 योग छन् र 1 देखि 6 सम्मका अध्यायहरूमा कर्मयोगका कुराहरू छन् र यो 6 अध्यायको अन्ततिर तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिक कर्मीभ्यश्चाधिको योगी तस्माद् योगी भवार्जुन। कर्मयोगी बन अर्जुन, सबभन्दा ठुलो कर्मयोगी नै हो। योगी बन, कर्म गर्ने योगी बन भनेर भगवान्ले योगी सबभन्दा ठुलो हो भनेर तपस्वी भन्दा अरू ज्ञानी भन्दा सबैभन्दा कर्मयोगी नै ठुलो हो भनेर उपदेश गर्नुभएको छ। अर्जुनलाई कर्ममा लगाउन प्रेरित गर्नुभएको छ र यो छ। र अब मान्छेले योग किन सिक्ने अथवा साधना किन गर्ने भन्ने कुरो यहाँ गरिन्छ। हामीले योग किन सिक्छ, मान्छेले साधना किन सिक्छ भन्दा मान्छेलाई जब सङ्कट पर्छ, सामान्य रूपमा मान्छे त यस्तो भौतिकवादी भएको छ अहिले यो कलियुगी जीव, सामान्य रूपमा सोचाइ हुँदैन राम्रो कुरा सिक्नमा। भौतिक सुख ऐश्वर्यमा मान्छे लम्पट भएर लागेको छ र प्रकृतिलाई अति
पराकाष्ठामा पुग्ने गरी दोहन गरेको छ। त्यसैले गर्दा जीवहरूको हिंसा गरिरहेको छ। अघि भर्खरै गुरुहरूले भन्नुभयो कि यो जीवहरूको हिंसा नगरौँ भन्ने सन्देश भजनमाले पनि दिनुभयो। र म त वैष्णव परिवारमा जन्मेको मान्छे, मेरा पिताजी माताजी वैष्णव, निम्बार्क वैष्णव, मैले त त्यो चिज त मैले छुनै पर्दैन। र तर पनि यसो हेऱ्यो, शान्ति शान्ति भन्छौँ हामीले, जताततै हिंसा हुन्छ, बलि दिने चलन